चाहिँ यसमा सबै सामान हालेर चाहिँ रेडी गरिसकेको छु अनि अब चाहिँ म यसलाई बसाउने छु। वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ। अनि अहिले चाहिँ मैले दिउँसोदेखि चाहिँ भिडियो स्टार्ट गरिरहेको छु किनभने चाहिँ अब म लन्च बनाउन आँटेको छु। अनि लन्चमा चाहिँ के बनाउन आँटेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले सफा गरेर राखेको छु कुखुराको खुट्टा। अनि अहिले चाहिँ म यहाँ काट्दैछु उसको नङ्ग्राहरू। अनि चाहिँ म अहिले सिम्पल तरिकामा चाहिँ म बनाएर तपाईँहरूलाई देखाउने छु। यता हेर त, खाऊ छिटो खाऊ, छिटो खाऊ है, अब त्यहाँ जानुहुन्छ नि फेरि खानु पाउँदैन नि। भैया जानुहुन्छ, छिटो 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 छिटो। कस्तो रहेछ अब सबैले भुन्टुम चलाउनु पर्ने। यता बस बेबी बस। यसमा सबै सामान हालेर चाहिँ रेडी गरिसकेको छु अनि अब चाहिँ म यसलाई बसाउने छु। मैले बसाइसकेँ। लन्च पनि गरिसक्यौँ अनि देख्नुहुन्छ हड्डीहरू यस्तो छ, हड्डीहरूको हालत। भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नेछु अनि फेरि नेक्स्ट भिडियो लिएर छिटो नै आउनेछु। तबसम्मको लागि बाई बाई। बाई बाई भनिदेऊ, बाई बाई भनिदिनुहोस् न छिटो।